This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। नयाँ संविधान कार्यान्वयन गर्न गरिएको पहिलो निर्वाचनबाट 2/3 नजिकको जनमत प्राप्त गरी एमाले अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री नियुक्त भएका थिए। केन्द्रमा मात्र होइन, प्रदेश हुँदै स्थानीय तहसम्म कम्युनिस्टहरूको वर्चस्व कायम थियो। तर आज कम्युनिस्ट एकता मात्रै होइन, एमाले एकता पनि खण्डित छ र केपी ओली लगभग आफ्नो गुटमा सीमित हुन खोज्दैछन्। नेकपा एकताबद्ध छ, एकजुट छ, चुनावी तालमेल हुँदैन भने होइन, बहुमत जाउँदैन भने होइन, ल्यायो। एकता हुन्छ भने जनता ढाके हुँदैन कहाँ हुन्छ एकता? प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ। जति बेला माओवादीसँगको चुनावी गठबन्धनमा आफूलाई सफलता मिल्दै थियो, त्यो बेला केपी ओली भनिरहेका थिए, अब कम्युनिस्ट बाहेक पार्टीहरू इतिहासका पन्नामा दर्ज हुनेछन्। माओवादीसँगको गठबन्धनपछि केन्द्रमा मात्र होइन, 7 मध्ये 6 प्रदेश र बहुसंख्यक स्थानीय तह समेतमा कम्युनिस्टहरूको वर्चस्व रहेको थियो। 2/3 करिबको जनमतबाट सत्तासीन भएका केपी ओलीले राज्यका लगभग सबै क्षेत्र र निकायहरूमा आफ्नो एकछत्र वर्चस्व कायम गरे। गठबन्धनलाई प्राप्त जनमतलाई वैधानिकता दिन ओली र प्रचण्ड बीच पार्टी एकता समेत भयो। भीमकाय पार्टी र सत्ताको सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेका केपी ओली नेपालको आधुनिक इतिहासमै सबैभन्दा बलियो प्रधानमन्त्रीका रूपमा उदाएका थिए। तर विडम्बना, त्यसरी सत्तासीन भएको 3 वर्ष पुग्दा नपुग्दै कम्युनिस्ट एकता छिन्न भिन्न भएको छ। माओवादी र एमाले बीचको एकता मात्र छिन्न भिन्न भएको छैन, स्वयं एमाले भित्रको एकता पनि संकटमा परेको छ। 2/3 करिब जनमतको प्रतिनिधित्व गर्ने केपी ओली आजको दिनमा एमाले भित्रको पनि पूरा प्रतिनिधित्व गरिरहेका छैनन्। उनी एमाले भित्र पनि आफ्नो पुरानो गुटको मात्रै प्रतिनिधित्व गरिरहेका छन् भन्ने कुरा संसदमा उनले आफ्नै पार्टीका सांसदबाट नपाएको विश्वासको मतले प्रष्ट गरिरहेको छ र आफ्नो सत्ता टिकाउनका लागि जसपाको 20 सांसद मध्ये 11लाई मन्त्री बनाउनु पर्ने अवस्थामा केपी ओली आइपुगेका छन्। यति धेरै जनमत एकाएक रसातलमा कसरी पुग्यो? आफ्नै पार्टी समेत छिन्न भिन्न भइरहेका बेला प्रधानमन्त्री ओली निर्वाचनको एक सूत्रीय रट लगाइरहेका छन्। जनता कोरोना कहरबाट आजित भएर जीवन बचाउन हार गुहार गरिरहेका बेला प्रधानमन्त्रीले भनिरहेको निर्वाचन साँच्चीकै गर्नकै लागि हो या अन्य कुनै योजना छन्? कम्युनिस्ट पार्टी विभाजित भइरहेका बेला निर्वाचनमा जान लालायित हुनुपर्ने कांग्रेस समेतले व्यवस्थामाथि देखिरहेको खतरा त्यस्तो के हो? धेरैका लागि चासोको विषय बनिरहेको छ। कांग्रेस मात्रै होइन, ओलीकै पार्टीका समेत गरी 5 जना पूर्व प्रधानमन्त्रीहरूले देखिरहेको विदेशी चलखेल के हो? यस्ता थुप्रै सवालहरूको जवाफ नेपाली जनले खोजिरहेका छन्। के साँच्चीकै देशको राजनीति नयाँ मुठभेडतर्फ केन्द्रित भइरहेको त होइन? जनताले पछिल्ला केही दशकमा मात्रै पटक पटक सङ्घर्ष र मुठभेड भोगिसकेका छन्। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र जस्ता अनेक व्यवस्थाको भुक्तभोगी भइसकेका जनताको जीवन भने जहाँको त्यही रहेको छ। आज पनि नेपाली जनताले आफ्नो जीवन चलाउनका लागि अरबको कहाली लाग्दो रापमा सङ्घर्ष गर्नु परिरहेकै छ। उनीहरूले त्यसरी चुकाएको रगत पसिनाको मूल्य स्वरूप आएका रेमिटेन्स माथि केही दल र तिनका सीमित नेता कार्यकर्ताहरूको रजाई चलिरहेको छ। जनताले भोगिरहेको यस्तो नियतिको निरन्तरता कहिलेसम्म? हामीले छानेको व्यवस्था निकम्मा थियो या हामीले छानेको नेतृत्व काम नलाग्ने बन्दैछ?
किन यति छिटै जनताको अभिमतलाई उपहासमा बदलेर फेरि देशलाई अनिश्चयको भुमरीमा फसाउन खोजिँदैछ? साँच्चीकै जनताले जवाफ खोज्ने बेला भएन र? राजनीतिक स्थायित्व र समृद्धिका लागि भनेर जनताले दिएको अभिमतलाई मजाक बनाएर राजनीतिक नेतृत्वले जनताको जीवनमाथि अन्याय गरिरहेको छ। के नेपाली जनताले यस्तै समय र दृश्यहरूका लागि एउटा कुनै पार्टीलाई स्थायित्वका लागि अभिमत दिएका थिए र? प्रधानमन्त्री ओली जान खोजेको बाटो कहाँ हो? आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री ओली निकट नेता महेश बस्नेत। महेशजी, वेलकम टु द ब्राभो डेल्टा शो। हजुर, थ्याङ्क यू दाइ। अब तातो कुराबाट सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक मन्त्रीमण्डलको पुनर्गठन गर्दा 11 जना मन्त्री अर्कै दलबाट चाहिँ भनेको मन्त्रालय दिनुपर्ने अवस्थामा पुगेको प्रधानमन्त्रीले महेश बस्नेतलाई चाहिँ नि गृहमन्त्री दिन लागेका थिए, तर उनका इनर सर्कलले चाहिँ नि मलाई बिगारिदिए भन्ने अभिव्यक्ति पछिल्लोचोटि आयो। यो कतिको सही अभिव्यक्ति हो तपाईँको? अब जनता समाजवादी पार्टी र नेकपा एमाले बिचको सहकार्य गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति, नेकपाको विभाजन र एमाले भित्रको चरम अन्तर्विरोध, जसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निमित्त सहयोग गर्न निश्चित सांसदहरू लागेको एउटा अवस्थाले यो सहकार्य अगाडि बढ्यो। यो सहकार्यले मधेसका मुद्दाहरू र मधेसका आन्दोलनमा मुद्दा खेपेका साथीहरूलाई समेटेदेखि लिएर सबै कुराले ठुलै लाभ प्राप्त गर्यो। त्यसो भएको हुनाले सम्बन्धित त्यो जनता समाजवादी पार्टीका 11 जना नेताहरू मन्त्री हुने कुरालाई एकदम स्वाभाविक ढङ्गले हामीले लियौँ होइन। जहाँसम्म मेरो व्यक्तिगत कुरा थियो, अब मैले आफू मन्त्री हुनुपर्छ भनेर त राजनीतिमा लागेको होइन, मेरो त्यो चाहना पनि थिएन। तर मेरो चाहिँ मात्रै के एउटा गुनासो रह्यो भने मलाई चाहिँ 3 पटकसम्म मन्त्री बन्ने मेरो जुन कुराको फाइनल भइसकेको अवस्थामा त्यही प्रधानमन्त्रीका इनर सर्कलका केही टिमका साथीहरूले जुन ढङ्गले षड्यन्त्रपूर्ण तरिकाले मलाई त्यहाँबाट हटाउने जुन खालको काम गरे, त्यो कुरामा चाहिँ मेरो आपत्ति हो। म मन्त्री हुन पाइनँ भन्ने कुरामा तर रिजेन्टमेन्ट तपाईँको प्रधानमन्त्रीको इनर सर्कलप्रति भए पनि एउटा क्याडर बेस्ड पार्टीको चाहिँ नि पुरानो क्याडर प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलको चयन गर्ने उहाँको आफ्नो वैयक्तिक प्रेरोगेटिभलाई नै च्यालेन्ज गरेको जस्तो देख्दा तपाईँ चाहिँ कसरी प्रधानमन्त्री केपी शर्मा ओली अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लोयल क्याडर हुनुभयो? अब हामी कम्युनिस्ट पार्टीभित्र हामीले गरेको अभ्यासमा जतिखेर हामीले सदस्यता प्राप्तिदेखि नै शपथ ग्रहण गर्दा हाम्रा व्यक्तिगत चाहनाहरू र इन्ट्रेस्टहरूलाई पार्टी र समाजको चाहना र इन्ट्रेस्टहरूसँग चाहिँ हामी गाबी दिन्छौँ भनेर शपथ गरेका हुन्छौँ। त्यसो हुनाले पार्टीको निर्णयहरू र अध्यक्षका हैसियतले प्रधानमन्त्रीले गर्नुभएका निर्णयहरूलाई निस्वार्थ सहयोग गर्नुपर्ने हाम्रो दायित्व हो, त्यो राजनीतिक दायित्व हो। अब काहीँ कतै ती कुराहरूमा पनि असहमति छन् भने त्यसलाई सच्याउने चाहिँ नि एउटा सामूहिकतामा र संस्थागत प्रक्रियामा हामीले खेल्नुपर्ने हुन्छ। आम रूपमा भन्नुपर्दा पार्टीका कमिटीहरूमा अथवा चाहिँ नि नेताहरूको सामूहिक बसाइहरूमा त्यसलाई सच्याउने प्रक्रियामा जानुपर्छ। अब निश्चित व्यक्तिहरूले आफ्नो स्वार्थको लागि विगतदेखि नै देखिएका छन् नि त। पञ्चायत कालमा पनि हामी यस्ता कुरा सुन्थ्यौँ, कङ्ग्रेस कालमा पनि यस्ता कुराहरू सुन्थ्यौँ र कतिपय ठाउँमा त असंवैधानिक शक्तिहरू भनेर पनि व्याख्या हुने गर्थ्यो। विगतमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरिका पनि यस्ता कुराहरू आउँथ्यो। अब राजनेताहरूका वरिपरि चाहिँ कतिपय स्वार्थ केन्द्रित व्यक्तिहरूले त्यस्तो खालको निर्णय गर्ने ठाउँमा पुर्याइदिन सक्छन्। त्यसबाट अब हामी विचलित हुने भन्दाखेरि पनि अब मैले व्यक्तिगत ढङ्गले चाहिँ नि अब कुनै शक्ति केन्द्रका साथीहरूले अब मलाई रोक्नुपर्छ भन्ने तहसम्म योजना बनाउन थालेछन् भनेपछि राजनीतिमा मेरो स्पेस राम्रै बनाएको छु भन्ने अर्थमा पनि लिएको छु। ठिक छ, अर्को कुरा तपाईँको व्यक्तिगत यादस्टिकलाई म रिस्पेक्ट द्याट। तर मैले भनेको नि महेश बस्नेत एज अ राजनीतिक कार्यकर्ता
एउटा पूर्व मन्त्री पनि भइसक्नुभयो। तपाईँको यदि राजनीतिलाई यदि मान्छेले ब्याकट्र्याक गरेर एनालाइज गर्ने हो भने तपाईँका राजनीतिक क्रियाकलाप नेपालको गृह प्रशासनलाई च्यालेन्ज गर्ने किसिमको छ होइन। स्टुडेन्ट नेता हुँदाखेरि ढुङ्गा हानेकोलाई एकैछिन नगन्ने हो भने पनि त्यसपछि प्रधानमन्त्रीको नजिक छु भनेर अर्थ मन्त्रालयको वार्षिक बजेटबाट पनि एउटा राम्रो चङ्क धम्काई तर्साई गरेर आफ्नो क्षेत्रमा लाने महेश बस्नेत हुन् भन्छन्। यसो फोन उठाएर सर्वत्र यसो गरे नभए यसो गर्छु भन्ने काम पनि महेश बस्नेतबाट हुन्छ भन्छन्। तपाईँका सोसियल मिडियाका स्टेटसहरू हेर्ने हो भने तुरुन्तै तपाईँ भुइँमै झर्न नपाइकन तपाईँ चाहिँ नि अलि कडै किसिमको चाहिँ नि रिजेन्टमेन्ट प्रस्तुत गर्नुहुन्छ। तपाईँको मन्त्री हुने इच्छा र त्यसमा भएको तुषारापात ठिकै छ, तर गृहमन्त्री र तपाईँको राजनीतिक क्रियाकलापको चाहिँ नि सिङ्क्रोनाइजेसन कतै देख्दिनँ। यसमा तपाईँको के भन्नु छ? अब यस्तो छ, अब आफ्नो नेचर हुन्छ। अब मेरो स्वभाव चाहिँ के हो भने मैले कुनै पनि जिम्मेवारी पाउँदाखेरि त्यो लाटो भूत भन्छ नि गाउँघरतिर, म चाहिँ लाटो भूतको स्टाइलले काम गर्ने मेरो शैली हो होइन। र मैले प्राप्त गरेको जिम्मेवारीलाई त्यो कुशलताका साथ निर्वाह गर्न सक्ने त्यो क्षमता पनि मैले प्रदर्शन गरेँ कि जस्तो लाग्छ मलाई होइन। कहिले आफ्नो कुरा आफैले गरेको जस्तो पनि हुन्छ। र जसका कारणले मैले राजनीतिमा जुन खालको स्पेस आफूलाई मभन्दा सिनियर ठान्नेहरूभन्दा चाँडै बनाएँ भन्ने उहाँहरूको बुझाइरह्यो होला होइन। त्यसो भएको हुनाले कतिपय मेरो काम गर्ने दक्षता क्षमतासँग अत्तालिएका साथीहरूले म प्रति कतिपय मिथकहरू कतिपय भ्रमहरू फिजाउने प्रयत्नहरू पनि गरेँ होइन। तर म फेरि पनि दावाका साथ के भन्छु भने सतह रूपमा भ्रम फिजाउने हिसाबले कतिपयले मलाई आरोप त लगाउन सक्लान्, तर तथ्यमा गएर खेल्ने हो भने मलाई कसैले पनि यो चाहिँ तेरो कमजोरी र यो चाहिँ तैँले गर्नुहुने कुरा गरिस् भन्ने म देख्दिनँ। अब जहाँसम्म मेरा हिजो कामका कारणले जस्तो युवा सङ्घ बनाएर समाजमा रहेका जुन खालका चाहिँ नि ज्यादतीहरू अन्याय अत्याचार र थिचोमिचोहरूको विरुद्ध तमाम युवाहरूलाई एउटा सङ्घर्षको मैदानमा मैले उतारेँ। त्यस कारणले मलाई एक ढङ्गले गाली गर्ने स्थिति बन्यो। केपी ओलीको सरकार बचाउनको निमित्त जनता समाजवादी पार्टी लगायतका नेतृत्वहरूलाई एउटा सहजीकरण गर्ने कुरामा मैले एक खालको भूमिका खेलेँ। अपहरणै गर्यो भन्ने सुध आरोप लगाए, अपहरण भन्ने सम्मको भ्रमहरू फिजाउने काम गरेँ होइन। र म एउटा सांसदको हैसियतले भक्तपुर एमालेको चाहिँ एउटा एकदम त्यो दुबो पनि नपलाउने ठाउँ हो कि त्यो ठाउँमा मैले जितेर भक्तपुरले जुन विकासको गतिमा लगेँ। अब त्यो विकास बजेटलाई लाने कुरामा गाली गरेर धम्काएर तर्साएर लाने हो भने त मभन्दा गाली गर्न धम्काउनु तर्साउने सिपालु धेरै मान्छे थिए होला होइन। मैले त आफू मन्त्री भएको बेलामा जुन खालको प्रहरी प्रशासनभित्रको मेरो रिलेसनलाई मैले मेन्टेन गरेँ, जुन खालको साथीभाइ कमाएँ, धन सम्पत्ति र बल कमाउनुभन्दा साथीभाइ र रिलेसन कमाउनु ठुलो कुरा हो। त्यो कारणले आज भक्तपुरमा जुन विकासको गति आएको छ होइन, त्यसलाई पनि कतिपय मान्छेले गलत ढङ्गले व्याख्या गरेका छन्। मलाई के लाग्छ भने मैले राजनीतिमा जे खालको एउटा चाहिँ नि अभ्यास गर्न खोजिरहेको छु, आफूलाई जुन ढङ्गले प्रस्तुत गर्न खोजिरहेको छु, अब यो आज प्रारम्भिक चरणमा त यो माथि अनेक प्रश्नहरू उठाइएला, तर दीर्घकालीन रूपमा मैले गर्न खोजेको यो अभ्यास चाहिँ राम्रै मैले सम्मान पाउँछु भन्ने लाग्छ दाइ मलाई। होइन महेशजी, मैले नि एउटा तपाईँले आज हामीलाई बताइरहनु भएको कुराकानीबाट चाहिँ नि म एउटा प्रश्न त्यसै उब्जेर आयो। तपाईँ जस्तो लोयल क्याडरलाई प्रधानमन्त्रीले दिएको वचन शुद्ध लागू नहुने पार्टीमा अहिले जो मेन स्ट्रिम नेकपा एमालेको पोलिटिक्सबाट बाहिर भएका दुईजना भूतपूर्व प्रधानमन्त्री विशेष गरी माधवजी र झलनाथजी, उहाँहरूले यतिका दिनसम्म चाहिँ यो स्वेच्छाचारी किसिमको राज्य सञ्चालन भयो, पार्टीसँग डिस्कनेक्ट भयो भन्ने जुन आरोप उहाँले लगाउनु भएको थियो, ठिकै रहेछ त होइन? अब यस्तो हुन्छ, कतिपय निर्णयहरू चाहिँ पुनर्विचार गरिने हुन्छ। अब हामीले हाम्रो ठाउँबाट एनालाइसिस गरेर आउँछौँ। प्रधानमन्त्री भनेको चाहिँ नि एउटा यस्तो उचाइमा बस्नु भएको हुन्छ, उहाँसँग पर्याप्त सूचनाहरू, पर्याप्त सम्भावनाहरू र हरेक मान्छेलाई कहाँ फिट गर्नुपर्छ, के जिम्मा दिनुपर्छ भन्ने उहाँसँग एउटा मूल्याङ्कन निश्चितै हुन्छ। त्यसो हुँदाखेरि मेरो हकमा पनि अहिले राजकीय जिम्मेवारी भन्दा पार्टी मोर्चाका जिम्मेवारी अथवा अन्य जिम्मेवारी दिनुपर्छ भन्ने ढङ्गले कतिपय साथीहरूले दिनुभएको सुझावलाई उहाँले बडो सहज ढङ्गले ग्रहण गर्नुभएको एउटा हुनसक्छ। अब जहाँसम्म माधव कमरेड र झलनाथ कमरेडसँगको जुन सम्बन्धको कुरा छ, उहाँहरूको सम्बन्धको कुरा चाहिँ म के देख्छु भने व्यक्तित्व टक्रावको
परिस्थिति देख्छु। उहाँहरू लामो समय पार्टीमा नेतृत्वमा बस्नुभयो। उहाँहरू नेतृत्वमा रहँदा केपी ओली र उहाँसँग जोडिएका व्यक्तिहरूलाई हरेक ठाउँमा उहाँहरूले माइनस गर्नुभयो, कमजोर बनाउनु भयो, भूमिकाविहीन बनाउनु भयो। जब केपी ओलीले 9 महाधिवेशनबाट अध्यक्षको हैसियतले र अहिले प्रधानमन्त्रीको हैसियतले आफ्नो भूमिका निर्वाह गर्न थाल्नुभयो र प्रचण्ड जतिको एउटा राजनीतिक मैदानमा कसैले तलाउन नसकेको चाहिँ एउटा अरबी घोडा जस्तो व्यक्तित्वलाई उहाँले लगाम लाएर जुन खालको राजनीतिक एउटा अभियान चलाउनु भयो, त्यो कुराबाट निश्चितै रूपमा उहाँहरूमा एउटा विचलन देखियो, एउटा आशंका पैदा भयो, जसको कारणले पार्टीभित्रको अन्तर्विरोध चाहिँ नि नेकपाको विभाजन र एमालेभित्र पनि विद्रोह गर्ने तहमा पुग्यो। मलाई जहाँसम्म लाग्छ धेरै रियलाइजेसनहरू भएका छन्। अब यो चालु स्थायी कमिटीको बैठकमा एक खालको समझदारी बन्ने ठाउँमा पुगेको छ कि परिस्थिति भन्ने लाग्छ मलाई चाहिँ। महेशजी, अब पार्टीको कुरा त आजको कार्यक्रममा हामी गर्ने नै छौँ, विस्तृत रूपमै गर्नेछौँ। तर त्योभन्दा अगाडि महेश बस्नेतप्रति प्रधानमन्त्री केपी ओलीको विश्वास कम हुनुमा निकट विगतमा तपाईँलाई दिएको जिम्मेवारी र त्यसबाट भएका फलआउट्सहरूबाट उहाँलाई भएको एम्बारेसमेन्ट, जस्तै सांसद अपहरणको जुन आरोप चाहिँ यहाँलाई लाग्यो, त्यो उहाँको लागि ठुलो एउटा पिआर डिजास्टर थियो। जारी भइसकेको अध्यादेश फिर्ता लिनको कारण मध्येमा एउटा महेश बस्नेत हो भन्ने पनि थियो। यी विभिन्न कारणहरूले गर्दाखेरि प्रधानमन्त्रीलाई अहिले महेश बस्नेतप्रति चाहिँ नि विश्वासको कमी छ भन्दाखेरि हामी पर्यवेक्षक, पार्टी बाहिरका पर्यवेक्षक गलत हुन्छौँ? पोलिटिक्स भनेको चाहिँ नर्मल म्याराथन होइन, यो हडल्ससहितको म्याराथन हो होइन। यसमा असङ्ख्य हडल्सहरू आउँछ, जसले त्यो हडल्सहरूलाई पार गर्छ त्यो नै सफल नेता हुन्छ। प्रधानमन्त्रीज्यूको एउटा अद्भुत क्षमता म के देख्छु भने राजनीतिमा देखेका त्यस्ता धेरै हडल्सहरूलाई उहाँले चाहिँ सहजै ढङ्गले पार गर्नुहुन्छ। त्यो अध्यादेश ल्याउने प्रक्रिया र जनता समाजवादी पार्टीबाट त्यतिखेर विद्रोह गरेर नेकपा एमालेमा आउनु खोजेका सांसदहरूलाई अगाडि बढाउने जुन प्रक्रिया उहाँले थालनी गर्नुभयो, त्यसमा हामीले सहयोग गऱ्यौँ। हाम्रै पार्टीभित्रको अन्तर्विरोधको कारणले त्यो प्रक्रिया एक ढङ्गले स्थगित भएर हामीमाथि अपहरणको सम्म आरोप लगाउने स्थिति बन्यो र त्यसको पछिल्लो श्रृङ्खला भनेको जुन अहिले जनता समाजवादी पार्टी औपचारिक ढङ्गले हामीसँग मिलेको स्थिति र 11 जना साथीहरू मन्त्री भइसके पछाडि त्यो अध्याय सकियो भन्ने लाग्छ मलाई। र त्यतिखेर केपी ओलीको कारणले ती पार्टीहरू फुट्ने चढमा पुग्यो भनेर रातारात एकता गरिरहेका साथीहरू आज निर्वाचन आयोगको निर्णयका कारणले त्यो पार्टी विभाजनबाट रोकिएको छ। तर आज उनीहरूकै व्याख्या के सुनिँदैछ भने पार्टीलाई एकताबद्ध बनाउने कुरामा केपी ओलीले भूमिका खेले, त्यो पार्टी चाहिँ फोर्नु पर्थ्यो भनेपछि यसरी राजनीतिलाई विश्लेषण गर्ने हाम्रा कतिपय बुद्धिजीवीहरू, नागरिक समाजका व्यक्तिहरू पनि एउटा निश्चित स्वार्थ प्रेरित र निश्चित शक्ति केन्द्रका निर्देशनबाट रिमोटबाट परिचालित ढङ्गले जुन व्याख्या आएका छन् र आम जनसमुदायमा चाहिँ भ्रमहरू सिर्जना गर्ने, अन्यलताहरू सिर्जना गर्ने स्थिति हुन्छ। मलाई लाग्छ प्रधानमन्त्रीले मेरा बारेमा एडभाइस गलत थियो अथवा अलिकति उच्छृङ्खल थियो भन्ने कुरा त अध्यादेश फिर्ता जुन बेला भयो नि त्यति बेला नै त्यसले छर्लङ्ग बनाइदिइहाल्यो नि त। अध्यादेश फिर्ता हुनुको पछाडिको दुईवटा कारण छन्। एउटा कारण चाहिँ नेकपा एमाले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन चाहिँ प्रधानमन्त्रीले गर्न चाहनुभयो भन्ने अर्थमा प्रचण्ड कमरेड र माधव कमरेडले लिनुभएको कारणले र पार्टीले फर्मल निर्णय गरेर अध्यादेश फिर्ता लिनुपर्छ भन्यो। दोस्रो कुरो त्यतिखेरको चाहिँ नि उपेन्द्रजी र बाबुरामजीको पार्टीभित्रका 8 जना सांसदहरूले जो विद्रोह गर्नुभयो, अन्तिम बेलामा त्यो कुरा सुइँको पाइसके पछाडि बाबुरामजीहरूले निश्चित सांसदहरूलाई आफ्नो घरभित्र बन्दी बनाएर जुन राख्ने स्थिति बनेर उहाँहरूभित्र 40% नपुगेको स्थिति रह्यो। यो दुईवटा कारणले अध्यादेश फिर्ता लिनुपर्ने एउटा स्थितिमा प्रधानमन्त्री पुग्नुभयो र त्यो अध्यादेश फिर्ता लिनु परेका कारणले प्रधानमन्त्रीले हामीप्रतिको विश्वास र हामीप्रतिको जिम्मेवारीमा कुनै पनि कमी गर्नुभएको भन्ने कुराको अनुभूति चाहिँ अहिलेसम्म हामीले भयो। तपाईँकै पार्टी क्याडर्सहरू अथवा अन्य सहकर्मीहरूसँग यसो कुराकानी गर्दाखेरि कता कता म यो चिज रिट्रिभ गर्छु कि महेश बस्नेतको कुरा आइसकेपछि ऊ नेता भन्दा पनि एउटा युथ मोबिलाइजर हो। उसले युथलाई मोबिलाइज गर्छ। हुलहुज्जत गर्नु पर्यो भने महेश बस्नेत चाहिन्छ। अब शब्दहरू प्रयोग गर्न कार्यक्रममा अलि अप्ठ्यारो पनि लाग्छ। गुन्डागर्दी गर्नु पर्यो भने महेश बस्नेत आवश्यक पर्छ, नेता होइन। चुनावै जित्या कुरा गर्ने हो भनेदेखि त अहिले अब दीपक मनाङ्गेजीले पनि चुनावै जित्नुभयो होइन, झन्डै झन्डै गणेश लामाजीले पनि चुनावै जित्नुभयो। त्यस्तै गरेर महेश बस्नेतले चुनाव जित्नु खासै ठुलो कुरो होइन भन्ने जुन भेहेमेन्ट क्रिटिसिजम गर्छन् नि, सुन्नु भएको छ नि त्यो त।
महेश बस्नेतले चुनाव जित्नु खासै ठुलो कुरो होइन भन्ने जुन भेहेमेन्ट क्रिटिसिजम गर्छन् नि, सुन्नु भएको छ नि त्यो त? अब यस्तो छ, पोलिटिक्समा समकालीन प्रतिस्पर्धीहरूले आफ्ना चाहिँ नि साथीहरूलाई कमजोर बनाउने विभिन्न खालका हरकतहरू त प्रयोग गर्छन् नै होइन। र म चुनाव जितेको चाहिँ नि यस्तो ठाउँ हो कि जो चाहिँ भ्यालीभित्रको सबभन्दा धेरै सचेत मतदाता र मतदाता पनि मलाई लाग्छ 83,000 भन्दा बढी मतदाता, सबभन्दा ठुलो मतदाताहरूको भोलम भएको क्षेत्रबाट मैले जितेको। र हामी कहाँ त कस्तो छ भने टोलको नामै सिडिओ टोल, सचिव टोल भन्ने खालका टोलहरू छन् होइन। त्यस भएको हुनाले मेरा मतदाताहरूले विवेकपूर्ण फैसला गरेनन् भनेर कसैले भन्छ भने त्यो मतदाताहरूप्रतिको अपमान हो भन्ने मलाई लाग्छ। अर्को कुरा, नयाँ पुस्ताले राजनीतिमा सकारात्मक हस्तक्षेप गर्नुपर्छ भन्ने जुन मान्यता आम जनसमुदायमा प्रकट भइरहेको छ र युवा पुस्ता हिजो चाहिँ नि गलत बाटो बिराएर हिजोका चाहिँ राजनीतिक खिचातानीभित्र वाइसिएलका नाममा केका नाममा ठेक्का कब्जा गर्नेदेखि लिएर राज्यका निकायहरूसँग अनेक साँठगाँठ गरेर आफ्नो जीविकोपार्जन गर्ने जुन एउटा शक्तिहरू लागिरहेको बेलामा मैले युवा आन्दोलनको नेतृत्व गरेर त्यो गलत दिशामा गएको युवा आन्दोलनलाई सही दिशामा ल्याउने कुरामा मैले जुन भूमिका खेलेँ, जसको कारणले युवाहरूको बिचमा मेरो निकै लोकप्रियता पनि रह्यो, त्यो कुरालाई मन नपराउन सक्दैन। जस्तो भनौँ न, प्रधानमन्त्रीले पुस 5 गतेको जुन संसद विघटन पछाडि सडकमा प्रधानमन्त्रीको पक्षमा कोही पनि छैनन् भन्ने ढङ्गले एउटा आन्दोलनको जुन शुभारम्भ गरिएको थियो, ती तमाम आन्दोलनलाई काउन्टर दिने र अझ उहाँहरूको भन्दा चाहिँ ठुल्ठुला जनमतहरू जुन सडकमा निस्कने एउटा परिस्थिति बन्यो, त्यसको लागि म स्वयमै 50 भन्दा बढी जिल्लामा जुन जाने स्थिति बन्यो। त्यो कारणले मेरो जुन युवाहरूको बिचमा मेरो जुन प्रभाव र मैले जुन ढङ्गले साथीहरूलाई चाहिँ सङ्गठन परिचालन गरेको थिएँ, त्यो कुराप्रतिको इष्टया प्रकट भएको होला जस्तो लाग्छ, जुन ढङ्गले मलाई त्यो टिप्पणी गर्छन् साथीहरूले। तपाईँलाई नेता भएर चिनिएको पनि युवा सङ्घको अध्यक्ष भइसकेपछि नै तपाईँलाई युवा नेताका रूपमा मान्छेले देख्न चिन्न थाले। तपाईँले जितिसकेपछि चाहिँ तपाईँका उत्तराधिकारीहरू तपाईँले 5 जना मनोनित गरिसक्नुभयो, त्यसपछि महाधिवेशनै भएन। तपाईँहरूले बनाउन खोज्नुभएको सङ्गठन यस्तै स्वेच्छाचारी किसिमकै सङ्गठन हो भन्ने आरोप लगाउने यथेष्ट ठाउँ त छ नि। अब यस्तो छ, म 22 वर्षको उमेरमा नै गाविसको अध्यक्षको रूपमा मैले भूमिका निर्वाह गरेँ र मेरो त्यो 5 वर्षको कार्यकाल भनेको मैले 3 पटक उत्कृष्ट गाविसको अध्यक्षको रूपमा पुरस्कार पनि प्राप्त गरेँ भक्तपुर जिल्लामा होइन। र मैले जितेको गाविस भनेको एमाले साह्रै कमजोर भएको ठाउँमा मैले जितेँ। अब युवा सङ्घभित्रको जुन विषय तपाईँले जोड्नुभयो, युवा सङ्घभित्र पनि 79 जनाको कमिटीमा मैले 21 जना मात्रै जितेको। त्योभन्दा अगाडि युवा सङ्घमा केपी ओलीको पक्ष भनेपछि औँलाले गर्न सक्ने स्थिति पनि थिएन, 4-5 जनाभन्दा बढी भएको स्थिति थिएन। र त्यो मैले निकै धेरै मेहनत गरेर निकै धेरै आफ्नो चाहिँ योग्यता क्षमता देखाएर जितेँ होला भन्ने लाग्छ होइन। अब जहाँसम्म पछिल्लो बेलामा युवा सङ्घका अधिवेशनहरू नियमित नभइरहेको जुन प्रसङ्ग छ, त्यो चाहिँ पार्टी एकता पछाडि हामीले जुन माओवादी र एमालेको बिचको एकता पछाडि युवा सङ्घको मात्रै होइन, देशभरि हाम्रा कुनै पनि सङ्गठनका अधिवेशनहरू भेलाहरू कार्यक्रमहरू हुन सकेका छैनन्। अब सवाल के हो भने त्योभन्दा अगाडि नै तपाईँले त्यो मनोनित 2 जना गरिसक्नु भएको थियो नि। त्यो त अन्य सङ्गठनहरूले चाहिँ नेतृत्वमा परिवर्तन नगरेका कारणले क्वेसन उठेन। हामीले चाहिँ के भन्यौँ भने उमेरको हदबन्दी भएको सङ्गठन जहाँ चाहिँ 40 भन्दा बढी नेतृत्व गर्न पाइँदैन, त्यो सङ्गठनमा चाहिँ नि स्वाभाविक ढङ्गले नेतृत्वको परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले नेतृत्व परिवर्तन गऱ्यौँ। अब त्योभन्दा अगाडिको जुन सवाल छ, म मन्त्री भएँ युवा सङ्घको अध्यक्ष हुँदै, अब मन्त्री भइसके पछाडि पनि सङ्गठनमा नेतृत्व छोड्नुहुन्न भन्ने एउटा मनोविज्ञान हामीभित्र व्यापकै थियो। मैले चाहिँ एउटा सुदूरपश्चिमको प्रतिनिधित्व पनि र महिला पनि प्रतिनिधित्व भएको हुनाले मैले आफू मन्त्री हुँदा साथ निरुजीले चाहिँ मेरै कार्यकालको बाँकी अवधिमा उहाँलाई अध्यक्षको जिम्मेवारी चाहिँ मैले दिएँ होइन। त्यस पछाडि निरुजीको कार्यकाल पछाडि स्वाभाविक ढङ्गले राजीव पाहारीजीले दियो र अहिलेसम्म चाहिँ जसरी अन्य सङ्गठनहरूको अधिवेशनहरू भएका छैनन् हामीभित्र पनि हुन सकेको छैन र परिस्थिति सहज हुँदा साथ मलाई लाग्छ अहिलेको नेतृत्वले त्यसलाई सम्हालेर लान्छ। म त्यसको इन्चार्ज भएको हुनाले भक्तपुरको बस्नेत काजीले गरेको पजनी भन्छन् नि त्यसलाई युवा सङ्घमा चाहिँ। अब यस्तो होला दाइ, अब सामान्यतया युवा र विद्यार्थीभित्र होल्ड हुने नेताहरूलाई चाहिँ अलिकति राम्रै स्पेस हुन्छ पार्टीमा भन्ने विगतदेखिको बुझाइ छ होइन। त्यसो भएको हुनाले मैले युवा सङ्घ अनेरा सबै लगायतका सङ्गठनहरूमा जुन ढङ्गले मलाई एउटा समर्थन गर्ने साथीभाइहरूले त्यहाँ नेतृत्व पाउनु भएको छ र खास बेलामा उहाँहरूले मेरो सल्लाह राय अनुसार अगाडि बढ्ने जुन परिस्थिति छ, अब त्यो कुरालाई युवा सङ्घ र अनेरा सोभिभित्र
अधिवेशन गर्न पर्दैन र मेरो विरुद्ध समानान्तर सङ्गठन बनाउन खोज्ने साथीहरूले यस्तो कोभिडको बेलामा चुनाव घोषणा हुने मुलुकमा आफ्नो आन्तरिक भातृ संस्थाहरूमा चाहिँ नि आवधिक चुनाव हुनु पर्दैन र चुनाव हुनुपर्छ। अब मलाई जहाँसम्म लाग्छ जब एउटा राजनीतिक सहजीकरणको एउटा परिस्थिति सिर्जना हुन्छ र कोभिडको पनि एउटा जुन एउटा घट्दो मात्रामा कोभिडको सङ्क्रमणको स्थिति देखिएको छ, युवा सङ्घले पहिलो प्राथमिकताका साथ आफ्नो अधिवेशन सक्छ। युवा सङ्घ अन्य सबै लगायतका सबै जनसङ्गठनले पार्टीले पनि त्यसलाई पार्टीको लार्जर कुरा गरौँ है महेशजी। तपाईँले जसरी युवा सङ्घको चाहिँ नि क्रियाकलापलाई जसरी तपाईँले आफ्नो व्यक्तिगत रूपमा डिफेन्ड गरिरहनु भएको छ नि, लार्जर पार्टीको चाहिँ नि डिफेन्समा त्यही चिज फिट हुन्छ कि हुँदैन? फर इक्जाम्पल माधव नेपालले तपाईँ प्रधानमन्त्री खानुहोस्, म चाहिँ नि पार्टी अध्यक्ष भएर सम्हाल्छु, पार्टी सम्हाल्छु भनिरहेको पनि एउटा राजनीतिक दलिल विगतमा सुनिएको थियो। तर त्यो बेलामा चाहिँ नि पार्टी अध्यक्ष त्यसै पाइन्छ र महाधिवेशन जितेर आउनुपर्छ भन्ने कुराको वेमेन्ट चाहिँ नि उहाँलाई मुख बन्द गर्ने जुन राजनीतिक प्रहार भयो, त्यो त कहीँ पनि अरू ठाउँमा त लागु भएन नि। त्यो त भ्रम भयो, किनभने मङ्सिरमा महाधिवेशन गरेर मैले अध्यक्ष छोड्छु, त्यस पछाडि आउँदो निर्वाचन पछाडि म प्रधानमन्त्री छोड्छु भनेर प्रधानमन्त्रीज्यूले पटक पटक प्रचण्ड र माधव कमरेड हामीसँगै हुँदा नै प्रतिबद्धता जनाउनु भयो नि। सायद उहाँहरूले स्वाभाविक कोर्समा अहिलेको परिस्थितिले लगेको भए प्रचण्ड एकल अध्यक्ष र माधव नेपाल प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष हुने एउटा परिस्थिति सिर्जना हुन्थ्यो। अब अहिले उहाँहरूले जे प्रस्ताव गर्नुभएको छ यो चाहिँ पार्टी एकताको निमित्त 6 बुँदे प्रस्ताव प्रधानमन्त्रीलाई जारी गराउनुको निमित्त उहाँले सहमति गर्नुभयो। एकानेती होटलमा वार्ता समितिका दुवै साथीहरू बसेर जब उहाँले 6 बुँदे एउटा चाहिँ नि प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यो गर्न हुँदैन भन्ने उहाँहरूको बुझाइरहेछ। त्यस पछाडि माधव कमरेडहरूले अरू धेरै शर्तहरू राख्दै अध्यक्ष र प्रधानमन्त्रीमध्ये एउटा चाहिन्छ भन्ने पछिल्लो बेलामा त्यही पनि प्रत्यक्ष राख्न सक्नु भएको छैन। पहिले नै राख्नु भएको थियो नि यो माग, होइन र? यो याकेनेटीको जमघटभन्दा धेरै अगाडि नै राखिसक्नु होइन। पहिला राख्दाखेरि त प्रधानमन्त्रीले भन्नुभयो त मैले आउँदो महाधिवेशनबाट म अध्यक्षको उम्मेदवार होइन, आउँदो निर्वाचनबाट म प्रधानमन्त्रीको उम्मेदवार होइन। त्यसो हुँदाखेरि प्रचण्ड कमरेड र माधव कमरेडको बिचमा जे समझदारी बन्छ त्यो समझदारी म बोकेर हिँड्छु भन्नुभयो। तर उहाँले त्यतिखेर के गर्नुभयो, प्रधानमन्त्रीलाई चाहिँ नि पार्टी अध्यक्षबाट हटाउने, साधारण सदस्यबाट समेत हटाउने, कार्की बेङ्क्युटमा बैठक बस्ने, माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर चाहिँ नि संसदीय दलको बैठक बस्ने लगायतका जे गतिविधि उहाँले गर्नुभयो, त्यस पछाडि विश्वासको वातावरण चाहिँ दिन प्रतिदिन कमजोर हुँदै र धमिलो हुँदै गयो। र पछिल्लो बेलामा यो उचाइका साथ वार्ता गर्ने एउटा वातावरण समेत बन्न सकेको छैन र पछिल्लो वार्ता टोलीले अथवा चाहिँ नि दुवै पक्षका साथीहरू बसेर एउटा नयाँ उचाइका साथ पार्टी एकता पार्टीगत रूपमा कुरा गर्ने हो भने महाधिवेशनको 5 वर्षे भाका पनि टरेर गएको निकै भइसक्यो, होइन? अब यसलाई डिटेलिङ नगरौँ, तर आजको नेकपा एमालेको स्टेटसको कुरा गरौँ। माधव नेपाल झलनाथ खनाल प्यानल वा पक्ष अब नेकपा एमालेको एकताको सूत्रमै बसिरहने शक्तिहरू हुन् कि उहाँहरू अब चोइटेर जानुभयो? अब फागुन 23 गतेको अदालतको फैसला पछाडि हामी साबिक नेकपा एमालेमा फर्क्यौँ, होइन? र पछिल्लो अदालतको फैसलाले 9 महाधिवेशनको कमिटीलाई नै एक ढङ्गले म्यान्डेट दिएर आयोजक समितिले गरेका कतिपय निर्णयहरूमाथि प्रश्न उठायो। यस मानेमा आजभोलि बसिरहेको पार्टीको स्थायी कमिटीको बैठकले अदालतका यी दुवै फैसलालाई कार्यान्वयन गर्दै पार्टी एकतालाई एउटा नयाँ उचाइका साथ उठाउने भनेर प्रधानमन्त्रीज्यूले 6 बुँदे प्रस्ताव अगाडि बढाउनु भयो। त्यस पछाडि माधव कमरेड र झलनाथ कमरेडमा रहेका साथीहरूमा दुई खालका चाहिँ भाइब्रेसनहरू त्यहाँ प्रकट हुन थाले। एकातिर माधव कमरेडसँग धेरै नजिक रहेका साथीहरू चाहिँ अब हामी यो पार्टीमा रहन सक्दैनौँ, अब नयाँ ढङ्गले पार्टी बनाउनुपर्छ, प्रचण्ड कमरेड र उपेन्द्रजी अथवा चाहिँ नि बाबुराम भट्टराईजीहरूसँग सहकार्य गरेर जानुपर्छ भन्ने एउटा जबरजस्त विचार पनि त्यहाँ छ। त्यो जबरजस्त विचार राख्ने साथीहरू चाहिँ नि अब एमालेमा बस्न अटाउन सकिन्न भन्ने निष्कर्षमा पुगिसकेको तपाईँ उहाँहरू त्यो निष्कर्षमा पुगेको जस्तो देखिन्छ, होइन? अब यता नाम प्रस्तुत गर्न सकिन्छ? होइन, नाम त अब बडो स्पष्ट ढङ्गले देखिएको छ नि। त्यसमा चाहिँ भीम रावलदेखि लिएर विधुराम भुषाल, होइन, राजेन्द्र राई, प्रकाश ज्वाला, रामकुमारी झाँक्री लगायतका साथीहरूले कमरेड माधव नेपाललाई जुन खालको सल्लाह दिइरहनु भएको छ यो पार्टीमा एकताबद्ध अभियानमा उहाँलाई फर्काउन सकिन्न भन्ने तहमा पुर्याउनु भएको छ। अब त्योभन्दा फरक ढङ्गले सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य लगायतका नेताहरूले चाहिँ पार्टीको एकता जोगाउनुपर्छ र
ठुलो पङ्क्तिलाई चाहिँ पार्टी एकतामा ल्याउने खालको जुन प्रयत्न गरिरहनु भएको छ, आज उहाँको टिमभित्र यही दुईवटा खालको अन्तर्विरोध छ र मलाई जहाँसम्म लाग्छ पार्टी एकताको पक्षमै ठुलो जनमत चाहिँ त्यहाँ पनि। तर योभन्दा अगाडि सर्वोच्चले गरेको आदेशमा प्रधानमन्त्रीका पछिल्ला कदमहरू अस्वीकार गरेकै देखिन्छ नि। जेठ 2मा फर्क्यौँ भनेर रट लगाइरहेको त हामी सुनिरहेका छौँ बाहिरबाट। त्यो जेठ 2मा फर्किनका लागि केपी शर्मा ओलीलाई केले रोक्यो? प्रधानमन्त्रीका सन्दर्भमा अदालतका दुईवटा धारणा छन्। एउटा चाहिँ प्रधानमन्त्रीज्यूले न्यायालयमा सेटिङ गरेर फैसलाहरू गराउनुभयो भन्ने जनमत पनि जबरजस्ती बाहिर आएको देखिन्छ। विभिन्न सञ्चार माध्यमहरूबाट त्यस्ता विचारहरू पनि व्यापक प्रकट भएका छन्। अर्को चाहिँ केपी ओली प्रधानमन्त्रीजीले गर्नुभएका कतिपय कदम चाहिँ अदालतले सच्याइदियो भन्ने पनि मान्यताहरू छन्। अब सवाल के हो भने व्यवस्थापकीय अधिकार र कार्यपालिकाले गर्ने कतिपय नैसर्गिक अधिकारहरू चाहिँ न्यायालयको विषय बन्ने परिस्थिति भनेको चाहिँ यो एउटा जटिल र एक ढङ्गले भन्ने अस्थिर परिस्थिति हो। त्यतातर्फ हामी धेरै लामो जान हुँदैन भन्ने लाग्छ। र जहाँसम्म 75 जेठ 2 गतेको अवस्थामा नेकपा एमालेलाई लैजानुपर्छ भन्ने जुन मान्यता माधव कौडेलले हिजो उठाउनु भएको थियो, किनभने केपी ओली त्यहाँ जानु हुँदैन भनेर अदालतले पनि पछिल्लो आयोजक समितिका कतिपय फैसलाहरूको बारेमा प्रश्न उठायो। विशेष गरेर फ्लोर क्रस गर्ने सांसदहरूलाई कारबाही गरेका सन्दर्भलाई उल्टाइदियो र अहिले स्थायी कमिटीको बैठक चाहिँ प्रधानमन्त्रीले त्यही 75 जेठ 3 गतेभन्दा अगाडिको कमिटीको बैठक डाक्ने र पार्टी एकताको प्रक्रियालाई नयाँ उचाइका साथ लाग्ने, पूर्व माओवादीका साथीहरू नेताहरू जो चाहिँ आउनु भएको छ उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने र यो दौरानमा भएका विविध गतिविधिहरू अहिले पनि तपाईँले भन्नुभयो धेरै भेला अधिवेशन कार्यक्रमहरू भएका छन् र ती कमिटीहरूलाई चाहिँ एउटा चाहिँ अपडेट गर्ने र एकताको प्रक्रियामा चाहिँ नयाँ कमिटीहरूलाई मर्ज गर्ने, यो समग्र प्रक्रिया चाहिँ यसपालिको बैठकको एजेन्डा बनाएर जानुपर्छ भनेर यो बैठकले छलफल गरेको छ। मलाई लाग्छ यसले हाम्रा भित्रका पुराना धेरै असमझदारीहरूलाई एउटा समझदारीमा रूपान्तरण गरेर पार्टी एकतालाई नयाँ उचाइमा लाने कुरामा यो बैठक कामयाबी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब यो आखिर गएर गुटगत बैठक नै हो यो, होइन? अब हामीलाई कसैलाई बोलाएको पनि छैन, हामीलाई कसैले निम्दा पनि दिएको छैन, आग्रह पनि भएको छैन भन्ने कुरा माधवजीको पक्षबाट त सुनिरहेकै छ। अब सामान्यतया पार्टीभित्र सामाजिक कामभित्र धार्मिक कार्यक्रमभित्र निमन्त्रणा नआए पनि थाहा पाएपछि जानु भन्ने हाम्रो चलन हुन्छ। अब उहाँहरू यो बैठकमा आउन नसक्ने कुनै शक्ति केन्द्र अथवा उहाँहरूभित्रको गुटबन्दीको एउटा चाहिँ चरम रूपमा प्रकट हुने स्थिति हुँदाखेरि फेरि पनि यो बैठकले उहाँले एउटा गुटको बैठक भनिदिनु होला, होइन? उहाँले भन्दामा यो पुष्ट्याइ हुने स्थिति हुँदैन। अब हामीले अभ्यास गरेको लोकतन्त्रभित्र बहुदलीय व्यवस्थाभित्र दललाई हामीले निकै महत्त्वका साथ हेर्ने गर्छौँ र दलको एउटा विधि पद्धति भनेको त महाधिवेशन होला, केन्द्रीय कमिटीका बैठक होला, त्यसका आधिकारिक निर्णयहरू होलान्। यो पाटोलाई नमान्ने र यो सबै कुरालाई गुटको आरोप लगाएर हामी चाहिँ नि एकदम पानीमाथिको ओबानो छौँ भन्ने कुरा चाहिँ नि के न्यु पाउँ र कनिका चामलको भात खाउँ भनेर यो पार्टीलाई छोडेर जाने एउटा प्रयत्न जस्तो लाग्छ। भनेपछि आज हाम्रो यो कुराकानीलाई यदि एमालेकै अहिलेको विवादमा मात्रै केन्द्रित गर्ने हो भने 20औं एपिसोड बनाए पनि सकिँदैन। यो एकैछिनलाई म यसलाई थाँतिकिन राख्छु भने तपाईँहरूको आन्तरिक पार्टीगत झगडाले आज देश जसरी एउटा अनिर्णयको बन्दी बनेको छ त्यसको रिपकसन अहिले सबैजना लकडाउनको अवस्थितिमा घर घरमा बसेर त्यसको आवाज बुलन्द गर्न त पाइरहेका छैनन्। तर यो कहरबाट चाहिँ नि बाहिर निस्किएपछि यो तपाईँहरूले गर्नुभएको चाहिँ नि इन्जस्टिस टु द कन्ट्री एन्ड द पिपल त मान्छेले हिसाब किताब खोज्ने नै छन्, होइन? मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ नि तपाईँ एउटा एमालेको क्याडर भइकन पनि एउटा छुट्टै डेमोग्राफिक एउटा छुट्टै उमेर समूहको एकजना भविष्य बोकेको राजनीतिक कार्यकर्ता हुनुहुन्छ। तपाईँलाई बेला बेलामा ग्लानी हुँदैन यो नचाहिँदो चाहिँ नि बुढापाकाको झगडामा देश बन्दी भयो, देशले भविष्य चाहिँ नि देख्न पाएन, कोर्न पाएनौँ, दिक्क लाग्दैन? अब यो राजनीति भने चाहिँ सरल रेखाबाट हिँड्दो रहेनछ, यो चाहिँ वक्र रेखाबाट हिँड्दो रहेछ र जोड र कोणहरू मिलाउन नसक्दा राजनीतिभित्र अनेक असङ्ख्य खालका समस्याहरू देखिँदा रहेछन् र तिनीहरूले सिङ्गो राष्ट्रलाई प्रभावित गर्दो रहेछ भन्ने कुरा चाहिँ पछिल्लो नेपालको राजनीतिक घटनाक्रमले विश्लेषण गर्दा देखिन्छ।
त्यो जोड र कोण चाहिँ हामीले हाम्रो पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्न नसकेर प्रकट भएको छ। त्यो जोड र कोण तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको एकतामा एमाले केन्द्र र माओवादी केन्द्रको एकता बचाउन नसकेर भएको छ। अब यो समग्र प्रक्रियाको भोलि हामी ठन्डा दिमागले समीक्षा त गर्छौँ नै। प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भएको कार्यकालमा सफलतापूर्वक अगाडि जुन हिँड्न चाहनु भएको थियो र उहाँले जुन खालको एउटा पर्फर्मेन्स देखाउनु भएको थियो र जनतामा एउटा आशाका किरण छर्नु भएको थियो र त्यो कारणले उहाँको व्यक्तित्व एउटा नयाँ उचाइमा पुग्यो भन्ने बुझाइका कारणले उहाँका समकालीन नेताहरूले जुन खुट्टा बाँधेर चिक्री लगाउने काम गरे, जो कारणले यो परिस्थिति सिर्जना भयो। त्यसमा अब धेर थोर दोषमा त हामी पनि भागीदार छौँ नै। भोलि यसलाई ठन्डा दिमागले समीक्षा गरौँला। तर मलाई फेरि पनि के लाग्छ भने जसरी एउटा ह्याङ भएको मोबाइललाई चाहिँ नि त्यसलाई चाहिँ नि रिफ्रेस गर्नको लागि हामी त्यसलाई अफ गरेर अन गर्छौँ, रिस्टार्ट फेर्न पनि पर्यो। नयाँ मोडल आएपछि फेर्न पनि त पर्यो नि। कहिलेकाहीँ नयाँ मोडल आएपछि त्यसको ऊ पनि फेर्न पनि होइन त। आज यो कन्भर्सेसनलाई एकैछिन पार्टीगत घेराहरू एकैछिन मेटौँ होइन। तपाईँको उमेर समूहका नेतृत्व तपाईँका पार्टीभित्र अन्य पार्टीमा पनि नामै लिउँ, गगन थापा, विश्व आदिको उमेर समूहका राजनीतिज्ञहरू, त्यस्तै गरिकन माओवादीमा पनि त्यही उमेर समूहका वर्षमान पुन, शक्ति बस्नेत आदि उमेर समूहका नेताहरू देखिन्छ। तपाईँहरू त अहिले त्यो बाइगन एउटा आफ्नो समय सकिसकेका मानिसहरूको चाहिँ नि झगडा मिलाउने क्याटलिस्टका रूपमा देखिरहनु भएको छ। तपाईँहरूको उमेर समूहमा त्यो पुरानो काम सकिसकेका चाहिँ नि बुढाखाडाको तलबाट कार्पेट तान्ने तागत चाहिँ किन आएन? काम सकिसकेका चाहिँ नि बुढाखाडाको तलबाट कार्पेट तान्ने तागत चाहिँ किन आएन? कलेक्टिभ रूपमा है, एमाले भित्र मात्रै होइन। अनि मैले अहिले पनि भने यसको चाहिँ एउटा प्रसङ्गमा अब हामीले एउटा सिस्टमभित्र विधिभित्र नेतृत्वलाई विकास गर्नुपर्छ। मैले अहिले पनि भने यो समग्र प्रक्रियामा निर्वाचन यस्तो माध्यम हो कि कल्पना गरौँ आगामी निर्वाचनबाट मलाई लाग्छ आफूलाई गण्य मान्ने धेरै नेताहरूलाई चाहिँ जनताबाट विस्थापित हुने परिस्थिति देख्छु म। त्यही भएर निर्वाचन जति सक्दो छिटो गर्दा नै यो मुलुकमा नयाँ नेतृत्व स्थापित हुन्छ। पार्टीका महाधिवेशनहरू, कङ्ग्रेस चाहिँ महाधिवेशनको अन्तिम चरणमा पुगेको छ। नेकपा एमाले पनि महाधिवेशन मङ्सिरमा गर्ने भनेर हामीले निर्णय गरेका छौँ। हामीले महाधिवेशन गर्दा साथै तपाईँले जे जिज्ञासा उठाउनु भयो त्यसका धेरै समस्याहरू त्यहाँ हल हुने गर्छन्। त्यस भएको हुनाले हामीले हाम्रो क्षमता र नेतृत्व विकासको पद्धति चाहिँ महाधिवेशन र निर्वाचनका विधिहरूबाटै खोज्नुपर्छ। अहिले महाधिवेशन नगर्ने, निर्वाचन नगर्ने र एउटा चाहिँ नि जुन ढङ्गले हल्ला गरेको भरमा पुरानो नेतृत्वलाई विस्थापित गरेर नयाँ नेतृत्व ल्याउने खालको जुन एउटा प्रयत्न भइरहेको छ त्यो चाहिँ विधिसङ्गत र लोकतान्त्रिक पद्धति सङ्गत पनि भएन। त्यस भएको हुनाले जति सक्दो छिटो निर्वाचनमा जाने र जति सक्दो छिटो पार्टीका महाधिवेशनहरू गर्ने कुराले नयाँ यो अभिष्ट त म बुझ्छु, यो अभिष्ट एकदम लोकतान्त्रिक अभिष्ट हो, त्यो हुनै पर्छ। तर ग्राउन्ड रियालिटी हेर्ने हो भने एउटा चाहिँ नि विभाजित जनमानस, ओभरअल नेपालको पपुलेसन हेर्ने हो भने पनि एकदम कन्फ्युज र विभाजित देखिन्छ। नेकपा एमाले विभाजित छ, कङ्ग्रेसभित्र पनि एक किसिमको तनाव छ, मधेसवादी दलमा पनि त्यत्तिकै तनाव देखिन्छ। अब माओवादी त विखण्डित हुँदै हुँदै धेरै ठाउँमा विभक्त भइसक्यो। अब यस्तो बेलामा तपाईँहरूले चुनाव भनिरहनु भएको छ नि, यो चुनाव त्यसमाथि अर्को रोगको कहर थपिएको छ। यसको भविष्य कसैको हातमा पनि छैन। यो हुनै नसक्ने चुनावका बारेमा चाहिँ नि अहिले प्रधानमन्त्री र उनका चाहिँ नि समर्थकहरू चाहिँ जोड लागिरहेका छन्। यो हुनै नसक्ने चुनाव हो भन्छन् नि मान्छे, त्यसलाई चाहिँ नि तपाईँहरू कसरी जस्टिफाई गर्न चाहनुहुन्छ? अब लोकतन्त्रमा निर्वाचन, आवधिक निर्वाचन चाहिँ जसरी पनि गर्नुपर्छ। त्यो 5 वर्षमा गर्दा चाहिँ एकदम जस्टिफाई हुने, 4 वर्षमा गर्दा नहुने भन्ने तर्क चाहिँ म मान्दिनँ। परिस्थितिले हामीलाई अलि 1 वर्ष अगाडि नै निर्वाचन गर्ने ठाउँमा पुर्याइदियो। त्यसो भएको हुनाले निर्वाचन चाहिँ जसरी मान्छेको सामान्य जीवनमा खाने, बस्ने, सुत्ने आधारभूत आवश्यकता हो भने जस्तै लोकतन्त्रमा निर्वाचन आधारभूत आवश्यकता हो। निर्वाचनमा त हामी जानै पर्छ, त्यसको विकल्प हामीले सोच्नु पनि हुँदैन र निर्वाचन नगरिकन मुलुकलाई लामो एउटा चाहिँ प्रक्रियामा अगाडि बढाउने भन्ने कुरा एकदम बेठी कुरा हो। जहाँसम्म अब कोभिडका कारणले हामीलाई निर्वाचनले असर गर्छ कि भन्ने कुरा हुँदाखेरि स्वास्थ्यका अब मापदण्डहरूलाई
फलो गरेर हामीले जानुपर्छ होइन। अब अनेक इन्टरनेसनल प्रोटोकलहरू जुन कायम भएका छन् WHO लगायतले त्यसलाई कायम गर्दै हामीले यो प्रक्रिया पुरा गर्न सक्छौँ। अब भारतले पनि यो कुरा गरेको छ। अब जहाँसम्म नेतृत्वलाई स्थापित गर्ने कुरा चाहिँ जसरी चाइनामा सी जिनपिङले नेतृत्व व्यवस्थापनको नयाँ मोडालिटी ल्याउनु भयो होइन, युरोप अमेरिकाहरूले पनि त्यो अभ्यास गरेका छन्। 2 पटकभन्दा बढी राष्ट्रपति हुन नपाइने, 2 पटकभन्दा बढी पार्टी अध्यक्ष हुन नपाइने, एक खालका धेरै नियमहरू लागू भएका छन्। र अब संहिताका सन्दर्भ हामीले जे बोझ मानेका कुराहरू छन् 62-63 को आन्दोलन पछाडि हरेक 10-12 वर्षमा त रिभ्यू भएका छन् नि हाम्रा चाहिँ राज्य पुनर्संरचना लगायतका विषयवस्तुहरू। मलाई जहाँसम्म लाग्छ अहिले हामी फेरि समग्र राज्यका परिवेशहरूलाई पार्टीभन्दा माथि उठेर रिभ्यू गरेर जाने र 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, पार्टीभित्र पनि 2 कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने र संहिता लगायतका जे विषयवस्तु आज जनतामा व्यापक कन्फ्युजन र अन्यलताहरू सिर्जना भएका छन्, यी समग्र प्रक्रियामा पनि एउटा खालको चाहिँ नि बहस गरेर एउटा नयाँ खालको अवधारणाका साथ जान पर्ने ठाउँमा पुग्यौँ कि जस्तो लाग्छ मलाई। तपाईँले जसरी रिभ्यूको कुरा गर्नुभयो नि, तपाईँले आई थिङ्क ठिक ठाउँमा यो कन्भर्सेसन आइपुग्यो जस्तो लाग्छ। अहिले नेपालमा रहेका 7 जीवित पूर्व प्रधानमन्त्री मध्ये 5 जनाले संयुक्त वक्तव्य केही समय अगाडि जारी गर्नुभयो। उहाँहरूको भनाइको जिस्टका रूपमा हेर्ने हो भने नेपालको आन्तरिक मामलामा वैदेशिक हस्तक्षेप भयो र यसले चाहिँ नि अन्तत्वगतवा हामीले पछिल्लो चोटि ल्याएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र गुम्ने वा सङ्कटमा परेको आभासको एउटा निचोड जस्तो त्यो वक्तव्यबाट देखिन्छ। तपाईँले अहिले भनिरहनु भएको रिभ्यू त्यहीसँग सम्बन्धित उहाँ 5 जना पूर्व प्रधानमन्त्रीहरूको डर र तपाईँले भन्नुभएको रिभ्यू एकै हो कि त्यो एकअर्कामा चाहिँ नि प्रस्तुत भएका डर र यथार्थ हुन्? उहाँहरूको विचारसँग म चाहिँ सहमत किन छैन भने उहाँले चाहिँ एउटा धातुको काम गर्नुभएको छ। करेन्ट लाग्यो भनिरहनु भएको छ, करेन्ट त धातुबाट सर्कुलेसन हुन्छ नि, उहाँ चाहिँ धातुको रूपमा प्रयोग गर्नुभएको छ। हिजोका 5 जना प्रधानमन्त्रीज्यूले जे कुरा उठाउनु भएको छ त्यो नैतिक रूपमा उहाँलाई उठाउने अधिकार छैन। किनभने एउटा प्रधानमन्त्रीले त चुच्चे नक्सालाई गम्साले छोपेर चाहिँ नि अन्तर्राष्ट्रिय मिडियाहरूमा अन्तर्वार्ता दिनुभयो। उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय भक्ति के हो भन्ने कुरा त्यसबाट प्रकट हुन्छ। र अन्य कतिपय प्रधानमन्त्रीज्यूहरूले आफ्नो कार्यकालमा कसको हितको निमित्त र कुन शक्ति केन्द्रको हितको निमित्त काम गर्नुभएको छ भन्ने कुरा चाहिँ असङ्ख्य गम्भीर प्रश्नहरू उठेका छन्। त्यस भएको हुनाले उहाँले जे कुरा उठाउनु भएको छ त्यो उठाउने नैतिक अधिकार उहाँसँग छैन। तपाईँले अघि नै भनिरहनु भएको रिभ्यू चाहिँ नि उहाँहरूले अभिव्यक्त गर्नुभएको डरसँग मेल खाइरहेको छ कि छैन? हो, मैले भन्न खोजेको कुरा के हो भने राज्य पुनर्संरचना गर्दा 62-63 को आन्दोलनमा हामीले जातीय राज्यको कुरा पनि गऱ्यौँ, आत्मनिर्णयको अधिकारको कुरा पनि गऱ्यौँ, एक प्रदेशको कुरा पनि गऱ्यौँ, धार्मिक राज्यका कुरा पनि उठे। यी तमाम विषयवस्तु चाहिँ कुनै विदेशी शक्तिले घुसाइदिएका विषयवस्तु थिए भन्ने मेरो चाहिँ निचोड हो। त्यो कारणले हामी सबै लत्रिन त्यहाँ बाध्य भयौँ। र आज पनि कतिपय विदेशी शक्तिहरू 62-63 को यो तपाईँको निचोड हो कि तपाईँको नेता केपी शर्मा ओलीको? यो चाहिँ मेरो निचोड हो होइन, अहिलेसम्म मेरो निचोड हो। र जुन 62-63 का आन्दोलनका एजेन्डाहरूलाई डिरेल हुन दिन हुँदैन भन्ने ढङ्गले कतिपय शक्तिहरू लागेको छन् र यो चाहिँ जबरजस्ती लादिएका कतिपय विषयवस्तुहरू। तपाईँले आज अभिव्यक्त गरिरहनु भएका विचारहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीको विचारधार प्रस्तुत त भइरहेको छैन? उहाँले पनि यस्ता कतिपय विषयवस्तुहरूलाई चाहिँ समीक्षा गर्नुपर्छ भन्ने कोणबाट, जस्तो अयोध्याको सन्दर्भ उहाँले उठाउनु भयो, पशुपतिको जलरी फेर्ने सन्दर्भ उठाउनु भयो। यसबाट के बुझिन्छ भने नेपालको एउटा पहिचान भनेको एउटा विशिष्ट सांस्कृतिक पहिचान हो। हाम्रो हरेक राज्यको एक एउटा पहिचान हुन्छ भने हाम्रो चाहिँ त्यो विशिष्ट सांस्कृतिक पहिचानलाई किन गुम्न दिने? हाम्रो पहिचान त जातीय पहिचान मात्र त होइन नि त। जातीय पहिचान मात्रै भन्ने कुरा चाहिँ हामीलाई विभाजन गर्ने, टुटाउने, फुटाउने र द्वन्द्व सिर्जना गर्ने ढङ्गले आयो। र विशिष्ट सांस्कृतिक पहिचान भनेको चाहिँ हामीले एकताबद्ध बनाउने सन्दर्भसँग आएको। त्यही भएर राष्ट्रिय डर त अब एउटा सांस्कृतिक कुरा तपाईँले ल्याउनु भयो, त्यसका सूचकहरू पनि तपाईँले चर्चा गर्नुभयो। अर्को संघीयतामा जुन प्रदेशहरू छ त्यसलाई खारेज गर्न पर्ने मनसाय पनि छ प्रधानमन्त्रीसँग र त्यसमा उहाँका समर्थकहरू पनि लहै लहैमा लागेका छन् भन्ने जुन आरोप भित्रभित्र सुनिन्छ नि, त्यसमा सत्यता छ? होइन, संघीयता भनेको सिंहदरबारको अधिकारलाई गाउँमा लानको निमित्त पछाडि परेका सीमान्तकृत वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउनको निमित्त र राज्यका स्रोत साधन शक्तिलाई के भन्छ त्यसलाई विकेन्द्रीकृत ढङ्गले अगाडि बढाउनु निमित्त संहिताको परिकल्पना हामीले गऱ्यौँ। त्यहाँभित्र जाति राज्य घुस्यो, त्यहाँभित्र आत्मनिर्णयको अधिकार घुस्यो, त्यहाँभित्र अराजकता यसरी घुस्यो कि सङ्घीय सरकारका अस्तित्वलाई समेत अस्वीकार गर्ने खालको एउटा परिस्थिति पनि सिर्जना भयो।
कहिलेकाहीँ त्यो विभिन्न प्रदेशहरूले प्रकट पनि गरे र आजको सन्दर्भमा प्रदेशहरूको सम्पूर्ण खेल चाहिँ सत्ता परिवर्तनमा केन्द्रित भएको छ। प्रदेशहरूको सम्पूर्ण खेल चाहिँ नि सेवा सुविधा बढाउने ढङ्गले प्रकट भएको छ। अहिले आएका बजेटका पनि आलोचना हुन थालेका छन्। भनेपछि अबको सन्दर्भमा सङ्घीयतालाई पनि रिभ्यू गर्नुपर्छ भन्ने जुन आवाज जनताको उठेको छ त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। अब त्यसलाई कुन मोडालिटी हुनसक्छ त्यसले आगामी चुनाव कुनै बेला भयो भने एमालेको चाहिँ नि सेन्ट्रल एजेन्डा यो अहिले 62-63 पछि प्राप्त गरेको परिवर्तनको रिभ्यू प्रमुख बुदामा पर्छ। आगामी निर्वाचनका एजेन्डाहरूमा यो विषय नेकपा एमालेको विषय बन्न सक्छ। सांस्कृतिक पहिचान सहितको राज्य बन्न सक्ला, संहितालाई रिभ्यू गर्ने कुरा हुन सक्ला। यहाँभित्र संस्कृतिलाई अलिकति डिफाइन गर्नुहोस् न। यो झालरी मात्रै फेरेको त संस्कृति भएन, अथवा मूर्ति लगेर गाडेको मात्रै त संस्कृति भएन होइन। अब हामीले धर्मनिरपेक्षताको कुरा गरिरहँदा एउटा कुनै राज्यले निश्चित धर्म चाहिँ हाम्रो धर्म हो भन्न त नमिल्ला मेरो विचारमा आजको आधुनिक चेतनामा। तथापि पनि हाम्रा कतिपय सांस्कृतिक मूल्य मान्यताहरू, हाम्रो अन्तर्राष्ट्रिय जुन पहिचान छ त्यो पहिचानलाई जोगाउने ढङ्गले आधुनिक चेतनामा यदि हामी जतिसुकै आफ्नो मेजोरिटी जनसङ्ख्याले प्र्याक्टिस गर्ने धर्मका बारेमा जसरी चबाएर बोल्छौँ नि हामी आजका दिनमा, विश्वका अन्य मुलुकहरूमा त जतिसुकै आधुनिक भए पनि राज्य धर्महरू प्र्याक्टिस गरिरहेका विभिन्न उदाहरणहरू त संसारभरि छँदैछन् नि। त्यो त अब अमेरिकन राष्ट्रपतिले बाइबल छोएरै शपथ खानुहुन्छ होइन, त्यो त हामीले देखेकै छौँ। तथापि पनि अब हामी नेपालको लोकतन्त्र चाहिँ जापानका नेताहरूले पनि हामीले जुन महिलाहरूलाई सदनमा उपस्थित गराएको कुरा चाहिँ नि तपाईँहरूबाट सिक्नुपर्ने विषय हो भनेर भन्ने गर्नुहुन्छ कहिलेकाहीँ सन्दर्भ आउँदा। भनेपछि विश्वका अरू देशका पनि कतिपय हाम्रा सन्दर्भहरू सिकाएका सन्दर्भहरू छन्। त्यसो भएको हुनाले अब नयाँ ढङ्गले हाम्रा चाहिँ नि सांस्कृतिक पहिचानका कुरा, संहितालाई रिभ्यू गर्ने कुरा, यो विषय चाहिँ अब अलि बहस बनाएर जानुपर्छ। त्यसमा चाहिँ अब हामी होइन सोझै भनौँ न, धर्मनिरपेक्षतामा पुनर्विचार गर्नुपर्छ भन्ने पक्षधर तपाईँ? ठ्याक्कै त्यही शब्द त म नभनौँ, तर हाम्रो सांस्कृतिक पहिचानलाई चाहिँ एउटा नयाँ ढङ्गले परिभाषा गर्नुपर्छ भन्ने जनतामा चाहिँ लाग्छ। राज्यको पहिचानको रूपमा त्यसको व्याख्या गर्नुपर्छ। जस्तो हाम्रो एयरपोर्टलाई राज्यको पुनर्संरचनामा पनि रिभ्यू, प्रदेश खारेजी चाहिँ नि एउटा उपाय हुनसक्छ भन्ने पक्षधर? प्रदेश खारेजी त नभनौँ, प्रदेशले जुन अधिकार अहिले उपयोग र अभ्यास गरिरहेको छ त्यो चाहिँ नि सङ्घीय सरकार र स्थानीय सरकारको कामको संयोजन गर्ने, त्यसमा विकास गर्ने, त्यसको मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ नि अब रिभ्यू गर्ने होइन, यो तहमा चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ। महेशजी, म आज तपाईँसँग कुरा गरिरहँदाखेरि मैले तपाईँले जति स्पष्ट विचारहरू राख्नुहुन्थ्यो, आज मसँग कुराकानी गर्दाखेरि पनि त्यत्तिकै स्पष्ट पारदर्शी जवाफहरू पाउँछु भन्ने सोचेको थिएँ। तर आज तपाईँ अलि पर्दा हालिरहनु भएको छ, अलि चपाएर बोलिरहनु भएको जस्तो मलाई लागिरहेको छ। होइन, अब सोधिएका प्रश्नहरूमा प्रष्टै जवाफ दिइदिनु होइन। कतिपय तपाईँले जे प्रश्न उठाउनु भयो त्यसका चाहिँ पर्दा खोल्ने, ढोका खोल्ने चरणमा छौँ नि त हामी। त्यसो भएर प्रारम्भिक खोल्दा साथै सबै कुरो छ्याङ्ग भित्रका परिदृश्यहरू देख्न सकिँदैनन्। मलाई के लाग्छ भने 62-63 को परिवर्तनले संस्थागत भएका मुद्दाहरूले मुलुक तीव्र परिवर्तन हुन्छ, मुलुकले एकदम व्यापक विकास गर्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासन आउँछ, एउटा सुसंस्कृत राज्यको अभ्यास हुन्छ भन्ने जुन मान्यता थियो त्यो मान्यतामाथि अनेक कोणबाट प्रश्न उठिसके पछाडि त्यो पर्दा खोल्ने रिहर्सल चाहिँ तपाईँहरू गरिरहनु भएको छ कार्यकर्ताहरू। अब यो पर्दा खोल्ने रहर त प्रधानमन्त्रीलाई धेरै छ नि, उद्घाटन गरिरहनुहुन्छ। त्यो पर्दा चाहिँ अन्त्यमा गएर चाहिँ प्रधानमन्त्री आफै खोल्नुहुन्छ। यो एउटा राष्ट्रिय बहस भन्छ, प्रधानमन्त्रीको मात्रै एउटा चाहिँ विषयभन्दा पनि एउटा राष्ट्रिय बहस भन्छ र त्यो राष्ट्रिय बहसले मलाई लाग्छ भोलि संविधान संशोधन गर्नेदेखि लिएर भोलि निर्वाचनमा अनेक खालका चाहिँ नि मुद्दा वाइजका गठबन्धनहरू, अहिलेसम्म त हाम्रो विषयवस्तु मुद्दा वाइज छलफल हुने र त्यो अनुसारको विभाजन हुने स्थिति देखिँदैन। सत्ता स्वार्थको निमित्त अथवा विविध स्वार्थका निमित्त बन्ने गठबन्धनहरूलाई चाहिँ एजेन्डा र मुद्दामा केन्द्रित गर्न एउटा चिजमा चाहिँ नि जनताहरू अलिकति आँखामा स्पार्कल हालेर बस्नु पर्यो कि आगामी हुने भनिएको चुनाव चाहिँ अब एउटा कर्मकाण्डी मात्रै हुँदैन कि यो एउटा परिवर्तनकारी, एउटा रिभ्यूकारी निर्वाचन पनि हुन्छ भनेर जनताहरू अलिकति आश गरेर बसे भयो। निश्चित रूपमा 62-63 का आन्दोलनका उपलब्धिहरूलाई थप संस्थागत गर्ने र त्यसलाई थप परिमार्जित गर्ने एउटा एजेन्डा हुनसक्छ र त्यो आन्दोलनका एउटा अवगुणको रूपमा अथवा त्यसका चाहिँ नि बाई प्रडक्टहरू के छन् जसले हामीलाई नोक्सान पाइरहेका छन् त्यसलाई चाहिँ नि हटाउने, त्यसलाई चाहिँ संशोधन गरेर त्यसलाई परिमार्जन गर्ने खालको
बहस चाहिँ आगामी निर्वाचनको एजेन्डा हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ। आज तपाईँले अभिव्यक्त गर्नुभएका विचारहरू एउटा पर्सेन्टेजका हिसाबले कति पर्सेन्टेज महेश बस्नेतका व्यक्तिगत विचार हुन् र कति पर्सेन्टेज चाहिँ नि तपाईँहरूको नेता प्रधानमन्त्री केपी शर्मा ओलीको समेत विचार लहरहरू हुन्? अब हामी प्रधानमन्त्रीका समर्थक भएको कारणले, उहाँको सहयोगी भएको कारणले, उहाँसँग वेभ लेन्थ मिल्ने भएका कारणले आज मैले बहस गरेका कतिपय कुराहरू उहाँसँग प्रत्यक्ष छलफल गरेका विषय त होइनन्। तर मलाई के लाग्छ भने साझामा पुग्ला र आधा आधी साझा विषय होलान्, आधा आधी मेरा विषय होलान् जस्तो लाग्छ आज उठाएका विषयहरू। अब राजनीतिक कर्मी हुनुहुन्छ, आज हामी कुरा गरिरहेका छौँ मुलुकका विभिन्न ठाउँमा वर्षाका कारण जुन पहिरो र बाढीको चाहिँ नि प्रकोपका समाचारहरू आएका छन्। राजनीतिक रूपमा तपाईँहरूको ध्यान ती पीडित जनताहरूप्रति पनि जाओस् र तपाईँ मार्फत सम्पूर्ण राजनीतिक कर्मीलाई यो माइक्रो झगडामा लाग्नुको सट्टा राष्ट्रको बृहत आवश्यकतामा तपाईँहरूको शक्ति मुखरित होस् र समय दिनुभयो। यो अप्ठ्यारो समयमा महेशजी, विल बी वाचिङ यू। समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस् त। अब यो विपद व्यवस्थापनमा हाम्रो संस्थागत प्रक्रिया धेरै बलियो छ होइन। प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा विपद व्यवस्थापन समितिहरू जताततै परिचालित छन्। मलाई जहाँसम्म लाग्छ यो बाढी पहिरोको सन्दर्भमा पनि राज्यले प्रभावकारी भूमिका खेल्छ। यति कुरा भन्दै जुन मलाई मौका दिनुभयो यसको लागि म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू महेश। हस्, थ्याङ्क यू। It's an AP1 presentation.